तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट कोही भन् नान भाइरल ज्वर हो कोही भन् नान सर्दी कोही भन् नान भाइरल ज्वर हो कोही भन् नान सर्दी सर्दी अच्याल गाउँघरमा बड्ड लाछ बढ्ती सर्दी अच्याल गाउँघरमा बड्ड लाछ बढ्ती। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी कार्यक्रम ढोकाभिट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटै पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै प्रसारण हुन्छ। आजकी बसाई तमसित फोनका माध्यमबाटै आदल कुशल गद्या जाँड पछाड लाउने रे हाँसी मजाक ठट्टा गद्या बसाई हो। आइतबार की बसाई रे मंगलबार की बसाईमा हम तमसित फोनका माध्यमबाटै आदल कुशल गद्दौं। आजलाई तम्मैसित कुराकानी गद्या हौं 97 48 23 41 13 97 48 23 41 13 को बाटो आजलाई तम्मै की लेखा भनेर हामीले खोलिसकेका इसैबाट तमुनले ढोकाभिटमा सहभागिता जनाउन सक्यौ। आज तमुनले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत डाको आलिबर गाउनलाई सक्देऊ। कला गलाका सौकारदेखि हाम्रा गाउँघरमा जो लुकबर रहिरहेछौ मजासित सहभागिता जनाया थोक्काइ बेर भएलाई फस्का फुस्की गर्ला हाँसी मजाक ठट्टा गरिबर दिनभर लागेकी थगाइलाई मेट्या प्रयासले गर्ला रे तमुनले आफ्नो कला गलालाई पस्किनलाई सक्देऊ। यो जानकारी गराइसकेपछि आब्यालो नगरीबर ढोकाभिटका दार उगाड्डातिर लाग्गौं विज्ञापन रे सन्देश बठे। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी की निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। अला बुद्धि मोहित रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दा जिउ तमलाय अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड होइरहन्छे हड चड्केको चड्के हन्छ छालामालाई सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है
है दाज्यू तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। विज्ञापन रे सन्देश उठे आजलै ढोकाभिटका दार उगाड्याले ब्यालो नगरीबाट ढोकाभिटका अगौतासँगै जो दौड्दा दौड्दा उन्नारायण कहाँ उठे कुवाया उनलाई स्वागत गरालौ। हजुर नमस्कार। भाग्यमानी भया सालजी दूरै छौ कि घरिया हो? घरिया कहाँ हो बताए बढे हो मोर कहाँ कहाँ छौ भेना यहाँ छोडो छौ पुरै यही छोरी बताए बठे गरियो खाली अन्दाज गरियो दिवस निकुरा मिलाप भन्ने 7 स्टारमा माया निको भे क्या मेरो माया भित्र यार लाग्यो पल्ला खण्ड भायाएका जान हलन छौ दे क्या ऊ त वो अत्ताजी बारे माया प्रेम बियो भाइसित बियो विनाशसित सबै 7 स्टार मजसित लगभग हो। बहुत खुसी लाग्यो सालजी। अहिले कहाँ बठे सम्झिन ना छौ बोय? और रुबस काँडा बठे। हजुर निका छौ बोय? बढ़िया बढ़िया एकदम बढ़िया छौ। तुम सुना 7 स्टार मौज और तुम्हारो व्यक्तिगत घर मौज ठीक ठाक छौ सबै ठीक छ बिना हमारा मौज सबै निक्काइ छन् पोइ। अहिले यात्रामा छौ तस्बे देखा पहाड उन्ना छौ? लगभग पहाड भलो नि मोरे अहिले उसे यात्रा छ भणो पहाड भलो नि मो आज ताई बस्यो रुबस गाडाबटे म अन्त झन्नारियो कहाँ पुउ निवा घर कसो गरे वहाँ जिकामै न्युति गया हो सफल भयो त नाइ? हजुर वो अब मैले मेरो गद्दुर गरियो लगभग एकदम बढ़िया जाइरहन हो। मोर एग्जाम दिया यहाँले लिखित वालो हो दिए वो बढ़िया जाइरहन ऊ कति अगाडि पूजा नि हजुर जी जसो भेलै होइ जालो देख्या अब त तुम बहुत मेहनत गद्दे मान्छेले हो। हजुर अब भगवान का हातै बाजे भगवान पुरै 11,000 मध्ये मैले हो। पुइ ढोकाभिटमा दूरबठे सम्झिरहेछौ घरकी मौजौलै सुन्नारै हुन् तमरा साथी सङ्गीकी मौजौलै सुन्नारै हुन् के लिइरहेछौ कोसेले? ल म थोडा जसो गाडी रगु सबै यादगार मैले छम धेरै नाइ भन्ना ना हुन्छ सुरु गर। होला इतिलामी करनाले कैठा होला कैठा डर छिरी होला गया है कि माया मारी औना होला औना है कि छिरी होला जुलगाट गबुटे कि ताल रोमा होला रोमाल रो छाया होला आफै रुन धुर धुर आफै होला आफै मन बुझाया होला धोइरो माल बाडैनी हाल बता होला बतासैले खल्की होला आतसुआ तेरी कोल बोला होला बोलै डाँडा ढल्की
सबै भेट्दा अरूलाई पालो दिन पर्यो देखि अब धेरै उयोले गरे म खालि सम्झना मात्रै गरियो भिके अब धेरै दिनमा नआएकी सबैबाट गइरहेको भन्ने भए बहुत मान्छे भए तब गयो सालजी तमलाई भौती भौती धन्यवाद दिया दूर रहे समझी दिया उन्हें दिन में लई उनाई रहा छुट्टी नुपे नमस्कार ल बिना डोक दिए केशव दत्त भट्ट बैरागी रुबस काँडा बठी आइरहे थे देखा भौती दूर बठी सम्झिरहेको थियो भौती भौती धन्यवाद दिया तमलाई आश 97 48 23 41 13 को बाटो तम्मै कि लेखा मनबाट हामीले खोलिराख्यौँ मजासित ढोकाबिट हुने हो कामका देखा तम धुमधाममा छौ भन्नु पर्छ गाज्यो काट्टो कसै कसै ठौरा सुरु गरिसकिरहेछ कसै ठौरा घोगाई टोड्डामा कसै ठौरा ल्याउ जोत्तामा काम कि धुमधाम यिन महिनामा रे काममा दिनभर थकबर आया बेला सन्जेकाल बेला यसै बेला जै बेला ढोकाबिट हम गर्दौँ तमरी दिनभर लागि कि थगाइले थोकाइ मेटिन्छ यो बेला कोहीसँग जोडिगा कहाँबाट को आया हजुर नमस्कार झन्डाको बेहाल कहाँबाट कोरोना आयो जनताको बेहाल सबै बुझिहाल कसरी बच्चो हो भनी सबै बुझिहाल सबै बुझिहाल कसरी बच्चो हो भनी सबै बुझिहाल मास्क लाउनु पर्यो साबुन पानीले हात धुनु मास्क लाउनु पर्यो जनता तल झार्यो कोरोना आकाश चढ्यो जनता तल झार्यो जनता तल झार्यो कोरोना आकाश चढ्यो जनता तल झार्यो पस्ना कि घर छैन खानालाई औषधि छैन बस्न कि घर छैन कोरोनाको भर छैन सर कोही जान हर्या कोरोनाको भर छैन कोरोनाको भर छैन सर कोही जान हर्या कोरोनाको भर छैन हजुर दाइ नमस्ते नमस्कार सुरेशजी हो त हजुर दाइ कोरोनाको भर्ना थिए हला सार कोइजन गर्या थिए क्या हजुर दाइ तैतिरलाई असजी हुन्नास् त यतिर त असज के भिन्न अब देशमा त सोच भन्नु बढी दाइ क्या हो अब भन्नु पड्यो कि सबैले उ गरिराखेबाट सब सचेत नाम भन्ने सूचना हो पक्कालाई अब त बहुत जसाले देखिया टालो लाउनै छाडाल्यो मुखमण्डलाई सैनिटाइजर प्रयोग गर्दा छाडाल्यो बडा समस्या हुने जसो छ अब तपाईँ सचेत हुनान् कि मान्छे भन्ने सोच हो आफ्नो जम्माले सतर्क होइदिएल आफू यो नियन्त्रणतिर झने थियो महामारी मान्छे कसुनाइ थिए एकदम नियन्त्रण हुने थियो दाइरम सबल सचेत बन्दियो भनेर त नियन्त्रण आफै हो जान्छ थोक्काय कोरोना कम हुन्छ आनी बानी आज पुरानै हो जन आन्दे क्या तपाईकी लेखालाई कोरोना आज बीचमा मौका छोइबर आइदिन्छ समस्या त हो जसो भएलाई अहिले पछिल्ला दिनमा थोक्काय कम हुनारे हो कि जसो संकेत देखिन्न छ कम हुन्नाछ भनेर हेला सार कसैले गर्दैन हो तमले जनचेतनामूलक गीत सुनाइदिया तमलाई भौती भौती धन्यवाद दिया पोइ और त घरमा सोचे आनन्द सबै निकाय हुन्न सब ठिकै छन् दाइरन हजुर लगायत रेडियो 7 स्टार परिवार कि म सबै निका यहाँलाई सबै निकाय छन् सुरेशजी अब छुट्टिनातिर लाग्गौ पोइ हजुर ल छुट्टी नभइदै नमस्कार लौ पनि नमस्कार सुरेश कोली पाटन 10 बठे आइरहेको थिए भौती भौती धन्यवाद दिए भौती मिठा डाकामा कोरोना विशेषका जनचेतनामूलक गीत सुनाइदियो गीत सङ्गीत साहित्य यसो चिज हो जहिले समाजमा किन प्रभाव पाडन्छ गीत सङ्गीत सुनिसके पाछा साहित्यका बारेमा जसले बुझिरहेछ साहित्य सिर्जना सुनिसके पाछा मान्छेले पक्काले आफ्नो आनी बानीमा
किन किन फरक गरन्ना भन्ने जसो हामीलाई लागन्छ जतिले सर्जकले हामीलाई पछिल्ला दिनमा रचना लेखी पठाउन नार्यान डाका भरिभर पठाउन नार्यान शब्दका माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ भन्ने खालका जतिले हमारा सर्जक कि मौसन उनीहरूको कलमको हम सम्मान गर्न चाहनु ढोका बिटकीतिर है कला गलाको हम सम्मान गर्न चाहनु बहुती मेहनत गरिरहेछौ त उनले यही बेला आजलाई कोहीसँगै ढोका भिटमा उनी तर्खरमा छन् देखा पल्लाखण्ड नवीनजी थोकाई कुरडकानी गद्दार्यान कुरडकानी गरिसकेपछि उनलाई भित्र पठाइहाल्यान आइगएको छ हजुर नमस्कार हजुर नमस्कार को बोल्ला छौ हजुर कहाँबाट म राजा दानी 2 वटा उठे गजरी राधाजी निका छौ त निक्का छ हजुर त निका हबुदी निक्कै छौ पो आज त फोन लाग्यो खुसी छौ ब अहिले त फोन लागेर त खुब खुसी छु न रे कबैले लाग्दै नाइ भनेर गुनासा सबै झिक्कु गद्दे मान्छे हो त म ब कब लाग्दैन लगाउन सक्दैन इदे धोइए छेडाले लाग्यो लाग्दै भनेर लाग्यौ त आज त बुढा काल देखा तागतले हडखाए नाइ हुने नन्दिनानसिर ट्याक्क नाइ मिलाइबर लाइमा गेले हुन्थ्यो कति भन्नुहुन्थ्यो म ठ्याक्क आज त लागिहाल्या ठ्याक्कै लाग्यो आज त यस्तो गरी कसो भनेर छन् बाबु उन ताक गर्यो नि तब लाग्यो गेदा मेदा सबै निका छन् ब निका छन् बुझ्यारी तुम्हारा घरमा न यहाँलाई निकाय छन् पो रोटा पकाइसक्या हो त रोटा पका खाइसक्यो द यी झट्टै लादु ढन्डनानो बनाइहाल्या तस्बे आगा पनि अनि उला त ढन्डनानो हम त झट्टै खाइहाल्या रहेछौ देखा पो आज कसैले किले रहेछौ हम कि लेखा आज कसैले मैले किले राख्छु के खोज्छौ तम अब म त अब के खोजन्थ्यो मैले खोजे आज सुत अब तम क्याले हो घाटाबादी बरले जिले रहेछौ तमले पस्किदियो ल म पस्किदिन अब या गोरा के सलाइ पाछे ढल मैले कबै राख्नु ये खेलै कार मारे उही ढल गाड्यौ हमो जलमली तसिरहेको ये पाला कि गोरा के गोरा सलाइ पाछा और सबै त्यो सुने मैले ये खेलिने स्टारमा हजुर त्यो ढल मैले नाच्ने आदिने त्यो ढल गाइदिनु और त छना त कसैले कति बोला थिरे अहिलेसम्म कसैले नसुनाएको ढल हो तस्बे अहिलेसम्म नसुनाया ढल ल पु झट्ट माझला गानी खेली पर्वत आइजा मालाका सोधी गानी खेली जा गानी आवा गानी खेलेको के देल राजा गानी खेल्दैन गानी आवा गानी खेलेको तुई सभा दिउलो गानी खेली जा गानी आवा गानी खेलेको के देल राजा गानी खेल्दैन गानी आवा ठाडको भुइसी तुई सभा दिउलो गानी खेली जा गानी आवा ठाडकी भुइसी मेरोलाई सुनाइछ गानी खेल्दैन गानी आवा मालाका सजी पर्वत आइजा गानी खेली जा गानी आवा गानी खेलेको के देलै राजा गानी खेल्दैन गानी आवा रथको बल्लु तुई शोभा दिउलो गानी खेली जा गानी आवा मालाका छोरी पर्वत आइजा गानी खेली जा गानी आवा गानी खेलेको के देलै राजा गानी खेल्दैन गानी आवा ऋणको जग्गा तुई शोभा दिउलो गानी खेली जा गानी आवा ऋणको जग्गा मेरोलाई सुनाइछ गानी खेल्दैन गानी आवा मालाका छोरी पर्वत आइजा गानी खेली जा गानी आवा गानी खेलेको के देलै राजा गानी खेल्दैन गानी आवा
राखेको हिरा तुई सोपा देउलो चौगानी खेली जा चौगानी याद राखेको हिरा मेरो लैसनाइ छ चौगानी खेल्दैन चौगानी याद मालका छोरी पर्वत आइजा चौगानी खेली जा चौगानी याद चौगानी खेलेको के देलै राजा चौगानी खेल्दैन चौगानी याद चौगानी खेलेको तुई सोपा देउलो चौगानी खेली जा चौगानी याद ल बुढाहरूलाई पालो दिनु यति गाउनु ओदे तमले यो गोरा सेलाउने बेला भने हो त गोरा सेलाइसके पाछा सेलाइसके पाछाको गाजरतिर तैक्सुमको भाका छ देखा खेल्ने भाका रहेछ यो यो गोरा सेलाइसके पाछा गाउनु लोली गोरालाई घर पठाइसके पछा पुई गोरे खलामा खेल्नुहुने भ्या देखा तै पछा हजुर हजुर एक निको भाका सुनाइ आदि तमलाई भोति भोति धन्यवाद दिए पुई आउने दिनमा लै उनाइ रया छुट्टिनु पुई नमस्कार ल नमस्कार राधा दामी सिगास 2 गाजरी बैठी आइरहेथे भोति भोति धन्यवाद दिया कला गलाका सौकार हुन् उनलाई संस्कृतिका जानकार हुन् संस्कृतिका बारेमा भोति कुराडी थाहा छ उनलाई मिठा मिठा डाकालै पठाएर खान रियाज प्रत्यक्ष ढोका भेटमा फोन गरेर खुबै मिठा डाकामा यो खेल्नुहुने भाका सुनाइदियो अब हम ए बीचमा थोक्काइ बेर स्याबिस्या गद्दातिर लाइक जनु भण्डार्यान पल्ला खण्डका नवीनजी थोक्काइ बेर हम स्याबिस्या गद्दौं तम भने 97 48 23 41 13 का बाटा औनाइ रया हा सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबटे जज्जालाई धदिउन सक्दियो हा अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हलबडी नारीका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा श्रोता संगी तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनो लाग्दे कार्यक्रम ढोकाभिट तमे बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे तम पश्चिम नेपालमा रेडियोका माध्यमबाटै सुन्ना छौ र मोबाइलमा झुणो लाइबरले सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ आजकी बसाई तमैसित कुरडिकानी गद्दे बसाई हो 97 48 23 41 13 को बाटो तमैकी लेखा मनबर हमले खोल राख्यौं देख्या यबाट आइबर तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका
कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत तमले डाको हालिबर गाउन सक्यौ। कोही सङ्गीत जोडिया ढोका बिटमा कहाँबाट को आया? हजुर नमस्कार। हो रात तिमीलाई छैन नरपते साँचो बताए तर हो रातो मुखसम्म हेर्दछु यति पुण्या एउटा पति त्यहाँ गर। दाइ नमस्ते। नमस्कार सीताजी हो त? हजुर हजुर दाइ। सीताजी निका छौ त? निकाय छौ दाइ। तुम सुना सेबो निष्ठार मौकी हामीलाई निकाय छौ। सुरुमा श्लोक सुनाया यो नेपाली भाषाको हो त? नेपाली छ। थोथुगाय छ नेपाली। थोकथोकाय भन्न हाले मैले जान हाल्थे देखा खुसुको नाय नेपाली भाषाको कोच्चो खोज्या हो खोज्जो त तबलै सीताजी जसो तमन जसा देखा कला गला भएका मान्छौले शार्दुल विकिडित छन्दमा इसा किसिमका कविता लेख्दो खोज्यो भने तमुन लेख्न सक्यो। तमसित कला गला छ शिव छ लेख्दे मजासित सक्दियो। हमारी भाषामा लेखिदियो भने बहुत आनन्द हुने हो सुन्नमा। हाँ मिलन पढन सरल मलिन्छ। थोक्काइ अलमल त हुन्छ तै बारेमा थोक्काइ सिक्को पड्यालय हुन्छ देखा छन्दका बारेमा। हजुर हजुर। यदि यो छन्दको ज्ञान भयो भनेपछिमा निक्केरी कनाइ शार्दुलमा लेख्न सकिन्छ र लेखिसके पछाडि हमारी भाषामा जो लेखेको कविता हुन्छ तैलाई ट्याक्क कनाइ तमरा रूपसे गलामा गाउने बेला बहुत आनन्द हुने थियो। ल दाइ म आप बनाउँछु। हमारी भाषामा प्रयास गर्दिए आफै। हाँ सीताजी। ल ल। कोही घरमा सबै निकाय छन् ब? निकाय छन् दाइ। कामकाज की गद्दा छ ओछ्याल? ओछ्याल धान काट्टा छु चुट्टा छु कोदो काट्टा छु। धान काट्टा चुट्टा भया अन्त यतिर? सकियालै हरि मान्छेले त। अला यी झट्ट सकिया हो त? हजुर हजुर। तस्बे बहुत ताइलो ठाउँ रहेछ तमरातिर रोपाइले झट्टै हुन्थ्यो त? रोपाइ असाढ 15-16 उभाएको थिए। असाढका 15-16 बठे भयो कि रोपाएका धान तमले काटचुट सकेले हमारा यहीतिर जेठैका महिना रोपाए गरिबरलाई आजसम्म निक्किरी कनाए पेला नाय हो रे धान। थोक थोक औल हो दाइ यहीतिर। औल रहेछ। कोदोलै लुने रे अन्ततिर देखा? कोदो बनान ब कोदो मासु मार्सी हुन्छ बेथु। कोदाका रोटा खना कि न्युति आइगे पनि नवीनजीलाई मैले हाँ तमरातिर? ल दाइ दुर्गा जहाँ तैले आया मैसिरा टुप्पाइ पड्डे हो। मैसिरा टुप्पाइ कति कति ठ्याक्क देखा तमले निक्केरी कना हामीलाई उ बेला बताइदिए पर हम पक्कालै होला। ल ल दाइ। सीताजी। हजुर। अब कोसेलीका बारेमा त मैले नसोधेलै हुन्छ देखा गाठो तमरो ठुल्कै हुन्छ हातैन धेक्कार्यो पिठिनलाई एक झोला छ ट्याक्क कनाइ देखा हातैनी समाइरहेछ हात त पोलिथिन रे किलैरहेछ त खोइदिन आदे। ल दाइ म सरादा आउन एक दुई गीत गाउन। हुन्छ सुरु गर। स्वागत हर्याला जुन किरी आफ्ना पितर आफ्ना पितर देशन त्याजुमाच मुरुडला जुन किरी जन खाया भितर जुन खाया भितर गटको हालाई मासु खिल्याला जुन किरी खिर पकाउनै दुध खिर पकाउनै दुध उही काती तर ठुला ठुला जुन किडी जैका थिन पुत उही का थिन पुत
सीताजी ये शरद छाड्या रिसाउने मनलाई जुन किरी हो सबैका पितर ये सबैका पितर यति तरलाई सादर अर्याला जुन गिरी बसाई भित्र बसाई भित्र हजुर दाइ सीताजी तमलाई भोति भोति धन्यवाद दिया समय सान्दर्भिक कोसे लेबर आइदिया सराधका बोटको भात निक्रिकनाय खाया पोया यही साल ल दाइ अब सोच साल गरे तमारा तसोई भेलै तल्ला मल्ला घरका ओल्ला पल्ला घरका धेक्या कसैका धोली सराध ल लौपी छुट्टिनु नमस्कार नमस्ते सीता भट्ट डडेलधुरा नवदुर्गाबठी आइरहेथे बहुती माया गद्दान ढोका भिटलाई देख्या सम्झिराखान इसरी कनाई दूर दूरबठे कला गला भएका सङ्गीले सम्झिदियाले सबैले आफ्नो डाको श्रोता सङ्गीका कानसम्म रेडियोका माध्यमबाट पुगाइदियाले कति स्वाइलो हुने थियो। यो विशुद्ध डोटेली भाषाको कार्यक्रम तम्मैकी नियुति बनाइया कार्यक्रम तमारा कलागलालाई बाहिर ल्याउनाकी नियुति बनाइया कार्यक्रम सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचाउनाकी नियुति बनाइया कार्यक्रम हो। यी कार्यक्रममा हम डोटेली भाषा साहित्यका 4 विधालाई समेटौँ। डोटेली भाषाका गीति रचना, डोटेली भाषाका कविता, त्यसरी डोटेली भाषाका गजल मुक्तक 4 विधालाई समेटौँ साहित्यका माध्यमबाट भने जो हमारा पुराना दिनका मौलिक गाथामा आधारित गीत छन्, जसो धुम्मारी छन्, ढुस्का छन्, भलौला छन्, पुराना दिनका ठाडी भाका छन्, तल्लाइले हामीले समेटौँ। सबै माध्यमबाट ढोका बिटलाई सबैको उद्देश्य पुरा गर्दाकी नियुति, सबैको सहभागिता गराउनाकी नियुति, सबै किसिमका श्रोतालाई समेट्या यो प्रयास गरिरहेछ ढोका भेटले। तबै त हम हप्तामा 5 दिन फरक किसिमले ढोका भेट गर्दौँ, न त सदान एकै किसिमले ढोका भेट गर्दै थिए। एकै किसिमले ढोका भेट गरन्ज्या सबैको भावना नसमेटिने देख्या। शनिबार जसै हम कलाकारलाई ल्याउनु, सर्जकलाई ल्याउनु, संस्कृतिविद, भाषाविदलाई ल्याउनु, जो आफ्ना डाकाबठे के सन्देश दिन चाहनान्, संस्कृतिका बारेमा, भाषा कला साहित्यका बारेमा, कलाकारिताका बारेमा बोल्न चाहनान्, तसै किसिमका मान्छेकी नियुति हामीले शनिबारको समय छुट्याया। आइतबार र मङ्गलबार हमारै गाउँघरका फाग माङ्गल सगुना गाउने श्रोता सङ्गीकी मौकी लेखा हामीले छुट्याया। सोमबार साहित्यका माध्यमबाट आफ्नी फाउन्टेन चलाइबर निका निका रचना लेखी पठाउने सङ्गी, त्यसरी बुधबारकी बसाइमा लै साहित्यका माध्यमबाट निका निका रचना गजल मुक्तक का रचना पठाइबर सहयोग गद्या सङ्गीलाई हामीले समेट्टे गरे। हप्तामा 5 दिन फरक किसिमले हुने यो सुदूरपश्चिमको रेडियो इतिहासमा एक छुट्टै पहिचान बनाएको कार्यक्रम हो ढोका बिट। आजकी बसाइ तमसित आदल कुशली गद्य बसाइ भया हुनाले थोकाई फस्का फुस्की गद्दार्यौँ। यही बेला कोही सङ्गीत जोडिग्या कहाँबाट को आया? हजुर नमस्कार। नमस्कार भन्नै नआइरहेछ। अब शालीको सहभागिता हो रहेछ भने मोकी जानु। भाग्यमानी शाली, के छन् शालीका हाल समाचार? हमारा मौजो निकाय छन् पो अहिले अगाडि सालाले सम्झिरहेको थियो सुन्थे अन्नाय मुफाइलमा रुपियाँ पठाइदियो बाफाले हो। और घरमा सोच्छु सब साली कामकाज कति छ क्या? कामकाज सबै लागि एक लुटो बनाया होला आज। पुसाइ सिल्लै भन्नु नै हो त एक दुई गुच्चा बोक्दो लाग्दै थियो लुटो बनाउनु जहाँ पुसाइले कब खबरले गर्दा नै हो त आज भन्नु पुरा भोलै आनाइ त दाब एक लुटो लुटिसक्यो। अब त आइबरले खाली शरम हुने हो रे। अब जे हुन्छ रे शरम आयो रे। और घरमा सबै निकाय छन् भने अब कसैले के छ पुसाइकी लेखा? आज तयार सुनाइ गरे हम त लगाइदिन। ल पु तसाइ गा।
हुन्न हँसाले आज त के हो भने नाको बसन हालिबर निकेरी कना नबुझिने गरिबर पो गया अब आज तसै भयो भने दा उषा बोलुन जा डाको तन्नेको सुनिन्न छ त निका डाकालाई त नाकले कोचमडी काचमडीबाट सक्ने सकी तस्या गाएबाट त स्वालु नाइ भयो भने तू त ये निकेरी कना मुटु कल्जाबर थर्किने गरिबर गुण पड्डे गलो तानीबर पेटे बैठे तस्या डाको निको भने ल ल सहभागिता जनाइदिया हुनाले बहुत बहुत धन्यवाद दिया अहिले छुट्टिनु नमस्कार दिपा भट्ट पाटन 3 कलतडी गडान बठे आइरहेको थिए उनलाई बहुत बहुत धन्यवाद दिए अब ढोका भिट काम छड्डी 12 पुग्या हूँ छड्डी 12 का भाग्यमानी संगी भन्ने कि अभाग्यता भन्न नाइ मिल्यो देखा भाग्यमानी संगी हुन् कुरडकानी गद्द पुने कोही संगी छड्डी 12 का संगी जोडी गया ढोका भिटमा उनसित थोक्काइ कुरडकानी गरिबर हम बिदाबारी होला कहाँबाट को आया हजुर नमस्कार हेलो दादा नमस्कार हजुर कहाँबाट को बोल्ला छौ म पाटन 10 बजे देवकी महरा बोल्ला नि दादा पाटन कति बजे 10 बजे देवकी महरा देवकी जी निका छौ त निकै छ दादा हजुर हमलाई निकै छौ पै तमारा घरमा सबै निका छन् ब ठिकै छन् दादा दही पानी के बनाइरहेछौ देवकी जी गाई छ दादा आज पहिली बेर आया हो कसब देखा खुसमेस गद्दार्यान पर खाए कोही हो त हजुर के लिएर आइछौ पै कसैले हमकी लेखा नान मम्मी को न भन्नारेन इजे अन्त गौने हजुर दादा ल इजेलाई दियो पै छड्डी 12 देवकी महाराजी आ रहे थे इसे ब्यालू जन कर दिया है क्या कि बहुत जसा संगी जो फोन गद्या कष्ट गद्दान देखा हातका उनलाई चड्किन्जासम्म प्रयास गरिराखान कोसेलका गाठा ठुल्का बनाइबर राखिराखान उनीहरू फोन नलागिदियो भने उन हमलाई गाल्दिनान् कार्यक्रम सकिए पछाडि तमाम फोन आएर नान हाम्रो फोन नाइ उठाइदिया हामीले तयारी गरिरहेको थिए भन्नान् तमले तयारी गरिरहेछौ भने मात्रै फोन लगाइदियो तयारी नाइ गरिराख्या भने सुनिबर साथ दियो कियाकि जहिले तयारी गरिरहेछ उनीहरू फोन लागलो के गर्दो नवीनजी छुट्टी नै बनाल्यो हा नवीनजीले हात हलाइहाल्यो अब छुट्टीबर हम झनौ इज्यासम्म तमुनले ढोका भिट सुने साथ दिया तैकी नीति तम सबै संगीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिए जसले ढोका भिटमा सहभागिता जनाइबर निका कोशिलका गाठा खोइदिया तमुनलाई बहुत धन्यवाद दिए आजको कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीकी मलाई एकै बेर सम्झिहाल्लौ केशव दत्त भट्ट बैरागी रुबस काँडा बठे आइरहेथे सुरेश कोली पाटन 10 बठे आइरहेथे राधा धामी सिगास 2 गाजरी बठे आइरहेथे सीता भट्ट डडेलधुराका नवदुर्गा बठे आइरहेथे दिपा भट्ट पाटन 3 कलतडी गडान बठे आइरहेथे भने छड्डी 12 का संगी देवकी महारा पाटन 10 बठे आइरहेथे तम सबै संगीलाई बहुत धन्यवाद दिए जसले हातका उनलाई चड्किन्जासम्म फोन लाउने प्रयास गरे आजलाई तमरो फोन नाइ लाग्यो नराजन भया भन्न चाहनौ मंगलबार की बसाइमा अवश्यलाई तमरो फोन लाग्यो जसले आज सहभागिता जनाइरहेछ मंगलबार की बसाइमा सुनबर साथ दिनेन हप्तामा एक दिन मात्रै सहभागिता 5 दिन सुनबर साथ दिए सबैमा अनुरोध छ यो तमरै कार्यक्रम हो तमुनले मलजल गरिबर यसलाई निको बनाएको कार्यक्रम हो तसो भए हुनाले कार्यक्रमका नियम अनुसार सबैले चल्नु पर्ने हुन्छ नियम कसै एकजनाकी नियुक्ति नभइबर नियम सबैकी लेखा हो सबैकी नियुक्ति लागू हुन्छ ढोका भिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्तजीलाई बहुत धन्यवाद दिया तसरी मेरा डाकालाई तमारा घर-घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसेर ज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका मुख्य नवीन राज अवस्थीलाई बहुत धन्यवाद दिबर जानजानी बार तमारा माझमा बहुत मिठो डेउडा गीत छाडेबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिर सिया निका सुइना होइजोन लपै नमस्कार कठै जुनी नलायो ज्यान रमण जुनी नलायो ज्यान रमण
भोगलाई भोजन भोगलाई भोजन जुए छैरै जाऊ बाली भएछ जुए छैरै जाऊ बाली भएछ जुयै जाऊ जौवन जुयै जाऊ जौवन जुरन बनालाई बन भण्यैन जुरन बनालाई बन भण्यैन रुबिन्दरा बनाइले रुबिन्दरा बनाइले मैले रुघर जोडेर परदेशैमा रुघर जोडेर परदेशैमा सैमा रुके सोझी मनाइले रुके सोझी मनाइले रुबिन्द्रा बन गरानी जड रुबिन्द्रा बन गरानी जड जुके भल गाना हो जुके भल गाना हो जुबाली बजिरहरी जोबन जुबाली बजिरहरी जोबन जोबन जुकैदिर जान हो जुकैदिर जान हो जुनी सिजा पुसै गामैना जुनी सिजा पुसै गामैना मैना जुची डोइ आइजा माग जुची डोइ आइजा माग जुमै लाग्दी घर गिजौराई जुमै लाग्दी घर गिजौराई समराई जु परदेश मेरा भाग जु परदेश मेरा भाग हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कोही भन् नान भाइरल ज्वर हो कोही भन् नान सर्दी कोही भन् नान भाइरल ज्वर हो कोही भन् नान सर्दी सर्दी अच्याल गाउँघरमा बड्ड लाछ बढ्ती सर्दी अच्याल गाउँघरमा बड्ड लाछ बढ्ती। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटै पश्चिम नेपालमा सिधै प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org
रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ। आजकी बसाई तमसित फोनका माध्यमबाट आदल कुशल गद्या जाँड पछाड लौन्या रे हाँसी मजाक ठट्टा गद्या बसाई हो। आइतबार की बसाई रे मंगलबार की बसाईमा हम तमसित फोनका माध्यमबाट आदल कुशल गद्दौँ। आजलाई तम्मैसित कुरडिकानी गद्या हौँ। 97 48 23 41 13 97 48 23 41 13 को बाटो आजलाई तम्मै की लेखा भणबर हामीले खोलिसकिरहेछौँ। यसैबाट तमुनले ढोका बिटमा सहभागिता जनाउन सक्यौ। आज तमुनले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत डाको आलिबर गाउनलाई सक्देऊ। कला गलाका सौकारदेखि हाम्रा गाउँघरमा जो लुकबर रहिरहेछौ मजासित सहभागिता जनाया। थोक्काइ बेर भएलाई फस्का फुस्की गर्ला, हाँसी मजाक ठट्टा गरिबर दिनभर लागेकी थगाइलाई मेट्या प्रयासले गर्ला रे तमुनले आफ्नो कला गलालाई पस्किनलाई सक्देऊ। यो जानकारी गराइसकेपछि ब्यालो नगरीबर ढोका बिटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबाटे। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका निका भाँडा